ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म गणित शिक्षक हरिलाल गैरे कक्षा 6 र 7 का विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषयवस्तु अन्तर्गत म एक नियम युनिटरी मेथडको बारेमा अबको आधा घण्टा सहजीकरणका लागि उपस्थित भएको छु। आशा छ तपाईहरु पनि साबुन पानीले हात मिची धोएर मेरो कक्षामा सक्रिय रूपमा उपस्थित भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी अब एक नियमसँग सम्बन्धित विभिन्न प्रकारका धारणाहरू छलफलबाट हासिल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले हामीले यो चित्रलाई एकैछिन ध्यान दिएर यहाँ हेरौँ। यो चित्रलाई हामी एकैछिन ध्यान दिएर यहाँ हेरौँ। के भनेको छ चित्रले? यदि एउटा पेन्सिलको मूल्य 5 रुपैयाँ पर्छ भने तपाईँ 2 दर्जन पेन्सिलको मूल्य कति पर्छ भनेर यहाँ सोधिएको छ। के तपाईले यस्तो खालको हिसाबले पेन्सिलहरू खरिद गर्नुभएको छ? पक्कै पनि अहिले नयाँ सिजनको बेला छ। तपाईले एउटा पेन्सिललाई 5 रुपैयाँको दरले किन्दै जाँदा 2 दर्जन पेन्सिलको मूल्य तिरेर तपाईले 2 दर्जन पेन्सिल किनेर ल्याउनु भएको छ। त्यसो भए यस्तो अवस्थामा हामी के गर्छौं होला? एउटा पेन्सिलको मूल्य दिएको अवस्थामा धेरैवटा पेन्सिलहरूको मूल्य हामी कसरी पत्ता लगाउँछौं होला विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि तपाईले यहाँ हेर्नु होला, एकाइ मूल्य यहाँ दिएको छ। युनिट पेन्सिलको मूल्य दिएको छ। कस्ट अफ 1 पेन्सिल भनेर दिएको छ विद्यार्थी भाइ बहिनीहरू, बराबर RS5 भनेर दिएको छ। RS5 भनेर दिएको छ। त्यसो भए व्हाट इज द कस्ट अफ 2 दर्जन पेन्सिल? 2 डजन पेन्सिल भनेको छ। त्यसो भए 2 डजन भनेको कति होला विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि कस्ट अफ 2 डजन पेन्सिल, कस्ट अफ 2 डजन पेन्सिल भनेको तपाईले के बुझ्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू? कस्ट अफ 1 दर्जनमा कति पेन्सिल हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 12 वटा। त्यसैले 2 दर्जन पेन्सिलमा कतिवटा पेन्सिलहरू हुन्छ? जम्मा 24 पेन्सिल भनेर यसलाई तपाईँ भन्नुपर्ने हुन्छ। कस्ट अफ 24 पेन्सिल इज इक्वल टु कति होला? पक्कै पनि RS5 भन्दा बढी हुन्छ। तसर्थ हामीले यो RS5 लाई हामीले पेन्सिलको संख्याले हामी मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र कति हुन्छ होला? RS5 4 जा 20 को 0 carry over 2 5 2 जा 10 प्लस 2 12 RS 120 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि तपाईले यो हिसाबले 2 दर्जन पेन्सिललाई you can buy at RS
120 रुपिस। यस्तै गरी के लेखेको छ विद्यार्थी भाइ बहिनीहरू, जीवन जल को कुरा गरेका छ। एक पोका जीवन जलबाट हाउ मेनी ग्लास अफ वाटर यु क्यान प्रिपेयर भनेको छ। कति ग्लास जीवन जल बनाउन सकिँदो रहेछ गर्नुभएको छ यहाँ। 1 प्याकेट अफ जीवन जल, फ्रम 1 प्याकेट अफ जीवन जल यु क्यान प्रिपेयर 6 ग्लास अफ वाटर। त्यसो भए तपाईले कतिवटा जीवन जलको प्याकेटबाट, फ्रम 3 प्याकेट अफ जीवन जल हाउ मेनी ग्लास अफ वाटर यु क्यान प्रिपेयर भनेर भनेको छ। त्यसो भए तपाईले यो समस्यालाई समाधान गर्नका लागि के गर्न सक्नुहुन्छ? यहाँ 1 प्याकेट जीवन जल इक्वल टू 6 ग्लास अफ वाटर। यो चित्रले त्यही भन्छ। त्यसो भए फ्रम 3 प्याकेट अफ जीवन जल हाउ मेनी ग्लास अफ वाटर यु क्यान प्रिपेयर भनेको छ। त्यसो भए पक्कै पनि तपाईले सोचिसक्नु भएको छ, 1 ग्लास जीवन जलको प्याकेटबाट 6 ग्लास पानी बनाउन सकिन्छ भने 3 प्याकेटबाट 6 ग्लास भन्दा बढी पानी तपाई बनाउन सक्नुहुन्छ। त्यसो भए therefore 3 प्याकेट जीवन जल इक्वल टू कति हुने हो विद्यार्थी भाइ बहिनीहरू? 6 into 3 ग्लास अफ वाटर। त्यसो भए 3 प्याकेट जीवन जलबाट यु क्यान प्रिपेयर 6 3 जा 18 ग्लास अफ वाटर। 18 गिलास पानी तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसरी एकीक नियम भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? युनिटरी मेथड भनेको के रहेछ मलाई भन्न सक्नुहुन्छ? अब एकीक नियम भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? त्यसो भए यस्तै नियमलाई हामीले एकीक नियम भनेर भन्ने गर्छौं। के रहेछ त एकीक नियम? व्हाट इज युनिटरी मेथड? द मेथड अफ obtaining required number, the method of obtaining required cost of required number of object from cost of unit object is known as unitary method. एकाई वस्तुको मूल्य वा परिमाणबाट चाहिएको कुनै परिमाणको वस्तुको मूल्य पत्ता लगाउने विधिलाई हामीले युनिटरी मेथड भनेर भन्दा रहेछौं। अब यहाँ एक प्याकेटबाट 6 ग्लास पानी बनाउन सकिन्छ भनेको छ। त्यसो भए 3 प्याकेटबाट हामीले 18 ग्लास अफ वाटर प्रिपेयर गर्न सक्दा रहेछौं विद्यार्थी भाइ बहिनीहरू। यस्तो नियमलाई हामीले युनिटरी मेथड भनेर भनेका छौं। दुईवटाको मूल्य कति भनेको छ? कस्ट अफ 2 object is RS8 भनेको छ। यहाँ तपाईले टेबलमा देख्नुहुन्छ कस्ट अफ 2 object is RS8 भनेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यसबाट हामीले एकाई मूल्य पत्ता लगाउँदै छौं। कस्ट अफ 1 object कति होला भन्ने कुरा हामीले पत्ता लगाउँदै छौं र त्यो कस्ट अफ 1 object पत्ता लगाइसकेपछि हामीले कस्ट अफ 6 object भनेर पत्ता लगाउँदै छौं भने त्यसपछि हामीले कस्ट अफ 10 object पनि पत्ता लगाउँछौं विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए एउटा वस्तुको मूल्य निकाल्न हामीले के गर्नुपर्ने रहेछ? यहाँबाट हामीले एउटा फर्मुला हामीले यहाँ लेखेका छौं।
यो फर्मुलाको सहायताले हामी सजिलैसँग एउटा वस्तुको मूल्य निकाल्न सक्दा रहेछौँ। त्यसो भए एउटा वस्तुको मूल्य भनेर यहाँ सोधेको छ, दुईवटाको मूल्यबाट एउटाको मूल्य निकाल्न भनिरहेको छ। त्यसो भए कस्ट अफ वन अब्जेक्ट बराबर के रहेछ? टोटल कस्ट कति छ? दुईवटाको टोटल कस्ट कति छ? टोटल कस्ट अपन जम्मा वस्तुको संख्या अथवा नम्बर अफ अब्जेक्ट। त्यसो भए यो टेबलमा हामीले एकाइ वस्तुको मूल्य पत्ता लगाउँदैछौँ विद्यार्थी भाइ बहिनीहरू। टोटल कस्ट कति दिएको छ? दुईवटाको RS 8 भनेर दिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अनि यो वस्तुको नम्बर कति दिएको छ? दुईवटाको मूल्य कति दिएको छ? वस्तुको संख्या कति दिएको छ? 2 दिएको छ। त्यसो भए RS 8 लाई 2 ले डिभाइड गर्यो भने विद्यार्थी भाइ बहिनीहरू कति आउँछ? RS 4 आउँछ। यसरी हामीले कस्ट अफ 1 निकाल्न सक्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी कस्ट अफ 1 निकालिसकेपछि अब हामीले कस्ट अफ 6 अब्जेक्ट भनेर हामी कसरी निकाल्न सक्छौँ होला विद्यार्थी भाइ बहिनीहरू? एकैछिन ध्यान दिएर यहाँ हेर्नुहोस् त। कस्ट अफ 6 निकाल्नका लागि कस्ट अफ 1 इन्टु नम्बर अफ अब्जेक्ट। कस्ट अफ 1 कति रहेछ? कस्ट अफ 1 इन्टु नम्बर अफ अब्जेक्ट। त्यसो भए यहाँ 6 वटाको हामीले मूल्य निकाल्न खोजिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। कस्ट अफ 1 भनेको कति रहेछ? RS 4 भनेर हामीले निकालेका छौँ। RS 4 छ। अनि नम्बर अफ अब्जेक्ट कति छ? कतिवटाको मूल्य हामीले निकाल्नु पर्नेछ? नम्बर अफ अब्जेक्ट भनेको 6 छ विद्यार्थी भाइ बहिनीहरू। यसरी 4 6 जा RS 24 भनेर हामीले यसरी पत्ता लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी दिएको संख्याको मूल्यबाट एकाइ मूल्य पत्ता लगाउने। फ्रम प्राइस अफ गिवन नम्बर we can find price of unit object, and after that by multiplying the cost of that unit object by the number of object, then we can find the cost of required number of object. यस्तो प्रकारको रुललाई हामीले युनिटरी मेथड भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईले यो टेबलमा दुईवटाको मूल्य RS 8 दिएको छ। त्यसो भए एउटाको मूल्य कति रहेछ विद्यार्थी भाइ बहिनीहरू? RS 4 रहेछ। RS 4 रहेछ। अनि एकाइको मूल्य 4 यदि छ भने कस्ट अफ युनिट इज इक्वल टु RS 4 छ भने कस्ट अफ 6 अब्जेक्ट कति भयो विद्यार्थी भाइ बहिनीहरू? 4 6 जा 24। RS 24 भयो विद्यार्थी भाइ बहिनीहरू। RS 24 भयो। त्यसो भए कस्ट अफ 10 कति भयो होला विद्यार्थी भाइ बहिनीहरू? त्यही कस्ट अफ 1 लाई नम्बर अफ अब्जेक्ट 10 ले मल्टिप्लाई गरेपछि 4 10 जा 40 RS 40 भयो विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले यो टेबल भरिरहेका छौँ। त्यस्तै गरी तपाईले यो टेबलमा दिएका अरु खाली ठाउँहरू पनि भर्न सक्नुहुन्छ। यसका लागि तपाईले के गर्नु पर्ला विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि यहाँ दिएको छ कस्ट अफ 6 भनेर दिएको छ। कस्ट अफ 6 कति दिएको छ? RS 36 भनेर दिएको छ। त्यसो भए सर्वप्रथम कस्ट अफ 2 निकाल्नका लागि र कस्ट अफ 10 निकाल्नका लागि तपाईले सबभन्दा पहिले
कस्ट अफ 1 निकाल्नुपर्ने हुन्छ। यो नभरिकन यहाँ र यहाँ तपाईँ भर्न सक्नुहुन्न। त्यसो भए 6 कस्ट अफ 6 भनेको 36 छ भने यहाँ हेर्नु होला कस्ट अफ 6 इज इक्वल टु RS 36 छ भने अब कस्ट अफ 1 निकाल्नका लागि अथवा एकाइ मूल्य निकाल्नका लागि हामीले कस्ट अफ 1 निकाल्नका लागि हामीले यो RS 36 लाई हामीले के गर्नुपर्छ विद्यार्थी भाइहरु, नम्बर अफ अब्जेक्ट यो 6 ले डिवाइड गर्नुपर्ने हुन्छ। यसरी डिवाइड गर्दाखेरि 36 डिवाइडेड बाइ 6 गर्दाखेरि RS कति आयो? RS कति आयो विद्यार्थी भाइहरु? RS 6 आयो। त्यसो भए अब यो कस्ट अफ 1 अथवा युनिट बाट अब हामीले चाहेको 10 वटाको मूल्य पनि निकाल्न सक्छौं। त्यसो भए भन्नुहोस् त, देयरफोर कस्ट अफ 10 भनेको कति होला विद्यार्थी भाइहरु? यहाँ कस्ट अफ 10 भनेर फाइल ठाउँ भर्नु पर्ने छ। कति भयो? यो कस्ट अफ 1 लाई कस्ट अफ 1 भनेको 6 लाई we should multiplied by number of object 10, we get 6 10 RS 60। यसरी एकाइ वस्तुको मूल्य कस्ट अफ 1 पत्ता लगाइसकेपछि हामीलाई चाहिएको वस्तुको मूल्य हामीले सजिलैसँग पत्ता लगाउन सक्छौं विद्यार्थी भाइहरु। त्यसो भए कस्ट अफ 2 कति हुन्छ होला विद्यार्थी भाइहरु? कस्ट अफ 2 इज इक्वल टु कति होला? पक्कै पनि यही कस्ट अफ 1 6 लाई RS 6 लाई तपाईले नम्बर अफ अब्जेक्ट 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसबाट हामी 6 2 जा RS 12 भनेर प्राप्त गर्यौं विद्यार्थी भाइहरु। यसरी हामीले यो टेबल भरिरहेका छौं। तपाईले पनि यो टेबल भरिरहनु भएको छ। त्यसो भए युनिट अब्जेक्ट को प्राइस कति भयो? RS कति भयो विद्यार्थी भाइहरु? 6 भयो। 10 वटाको कस्ट कति भयो? RS 12। 10 वटाको कस्ट कति भयो? RS 60 भयो। भने 2 वटाको कस्ट कति भयो विद्यार्थी भाइहरु? RS 12। यही तरिकाले अब तपाईलाई एउटा कक्षा कार्य मैले दिन गइरहेको छु। 10 वटाको प्राइस cost of 10 equals to RS 100 is given. Then you should fill these 3 empty space by using this similar process. त्यसो भए यी 3 वटा खाली ठाउँहरु पनि तपाईले भर्ने प्रयास गर्नु होला विद्यार्थी भाइहरु। यो तपाईका लागि कक्षा कार्य तपाईले गर्नु होला। त्यसो भए हामी अब एउटा विचरणसँग सम्बन्धित हामी कुराकानी गर्न गइरहेका छौं। विद्यार्थी भाइहरु, अब हामी यो प्रत्यक्ष परिवर्तनमा आधारित समस्या भनेर हामी छलफल गर्न गइरहेका छौं। के होला त प्रत्यक्ष परिवर्तन भनेको? डाइरेक्ट भेरिएसन भनेको के रहेछ विद्यार्थी भाइहरु? एकैछिन हामी छलफल गर्ने छौं। एकैछिन हामी यो प्रत्यक्ष परिवर्तनमा आधारित समस्या हल गर्नका लागि हामीले सबभन्दा पहिले एउटा एक्जाम्पल हामीले यहाँ दिँदै जाने छौं। एउटा एक्जाम्पललाई हेर्न म अनुरोध गर्छु विद्यार्थी भाइहरुलाई। यो टेबल पहिला हामीले छलफल गरौं। यो समस्या हल गर्नुभन्दा अगाडि यहाँ दिएको छ कस्ट अफ 2 भनेर दिएको छ RS 10। त्यस्तै गरी
कस्ट अफ 1 भनेर यहाँ RS 5 दिएको छ, कस्ट अफ 5 भनेर 5 × 5 25 दिएको छ विद्यार्थी भाइनीहरू। त्यस्तै गरी कस्ट अफ 10 भनेर 10 × 5 भनेर 50 आइरहेको छ। यसरी यहाँ देखिएको छ वस्तुको क्वान्टिटी बढ्दा इन्क्रिज हुँदाखेरि क्वान्टिटी 2 बाट क्वान्टिटी 5 हुँदाखेरि प्राइस 10 बाट प्राइस 25 भएको छ। अब्जेक्टको नम्बर संख्या 2 हुँदा प्राइस 10 छ भने हैन, अब्जेक्टको संख्या 5 हुँदाखेरि प्राइस 25, अब्जेक्टको संख्या 10 हुँदाखेरि प्राइस 50। यसले के देखाउँछ भन्दा अब्जेक्टको संख्या बढ्दा प्राइस पनि बढेको छ र अब्जेक्टको संख्या घट्दा प्राइस पनि घटेको छ भन्ने चाहिँ देखाउँछ। यस्तो खालको बढ्दा बढ्ने र घट्दा घट्ने खालको दुई क्वान्टिटी बीचको रिलेसनलाई वी क्यान से डाइरेक्ट भेरिएसन। यसरी वस्तुको परिमाण बढ्दाखेरि क्वान्टिटी बढ्दाखेरि इन्क्रिज हुँदाखेरि प्राइस पनि इन्क्रिज भएको छ भने क्वान्टिटी डिक्रिज हुँदाखेरि यहाँबाट यहाँ आउँदा क्वान्टिटी डिक्रिज भएको छ, प्राइस पनि डिक्रिज भएको छ। यस्तो खालको भेरिएसनलाई हामीले डाइरेक्ट भेरिएसन भन्ने गर्छौँ। अब तपाईले अहिले यहाँ देख्नु भएको पढ्नु भएको एउटा प्रोब्लम पनि यही डाइरेक्ट भेरिएसनमा आधारित छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए एकैछिन तपाईले पढेर हेर्नुहोस् के भनेको छ। फ्रम 7 लिटर पेट्रोल, from 7 liter petrol we can travel 112 किलोमिटर। 7 लिटर पेट्रोलबाट 112 किलोमिटर यात्रा गर्न सकिन्छ भनेको छ। पुग्छ भने फ्रम 12 लिटर पेट्रोल हाउ मेनी किलोमिटर वी क्यान ट्राभल भनेको छ। 12 लिटर पेट्रोलबाट हामीले कति किलोमिटर यात्रा गर्न सकिन्छ भनेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो प्रोब्लमलाई हामी सल्भ गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यसका लागि हामीले यहाँ क्वान्टिटी भनेर लेख्दैछौँ, क्वान्टिटी, र यतातिर हामीले ट्राभल, ट्राभल TRAVEL ट्राभल, यसलाई हामीले डिस्टेन्स पनि भन्छौँ। यसको युनिट छ किलोमिटरमा छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामीले किलोमिटरमा हामीले यहाँ देखेका छौँ। त्यसो भए यो युनिटरी मेथडको यो प्रोब्लम सल्भ गर्नका लागि सबभन्दा पहिले यहाँ लेखिएका दुईवटा क्वान्टिटीहरूको बीचमा कस्तो खालको भेरिएसन छ भन्ने खालको धारणा तपाईमा हासिल हुनुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि तपाईँ क्वान्टिटीलाई यहाँ लिटरमा दिएको छ, पेट्रोलको क्वान्टिटी, र डिस्टेन्सलाई किलोमिटरमा दिएको छ। 7 लिटरले 112 किलोमिटर यात्रा गर्न सकिन्छ, ट्राभल गर्न सकिन्छ। त्यसो भए 12 लिटर पेट्रोलले हाउ मेनी किलोमिटर वी क्यान ट्राभल भनेर यहाँ सोधेको छ। हाउ मेनी किलोमिटर डिस्टेन्स वी क्यान ट्राभल भनेर सोधेको छ विद्यार्थी भाइ बहिनीहरू। यो प्रोब्लम सल्भ गर्नका लागि सबभन्दा पहिले यो लिटर र किलोमिटरको बीचको रिलेसन तपाईले थाहा पाउनुपर्ने हुन्छ। यो बीचको रिलेसन कस्तो होला? पक्कै पनि धेरै लिटर पेट्रोल मोटरसाइकलको ट्याङ्कीमा राखेर हिँड्यो भने त्यो धेरै लिटरले धेरै किलोमिटर यात्रा गर्न सकिन्छ। तर मोटरसाइकलको ट्याङ्कीमा 1 लिटर 2 लिटर थोरै मात्रै पेट्रोल हालेर हामी ट्राभल गऱ्यौँ भने त्यो पेट्रोलले थोरै मात्रै किलोमिटर हामीले यात्रा गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईले यी दुईटा बीचमा कस्तो खालको सम्बन्ध पाउनुभयो? धेरै लिटरले धेरै किलोमिटर हिँड्न सकिने र थोरै लिटरले थोरै किलोमिटर हिँड्न सकिने भन्ने खालको
रिलेसन तपाईँले प्राप्त गर्नुभयो। त्यो रिलेसन भनेको कस्तो रिलेसन भयो? डाइरेक्ट रिलेसन भयो, डाइरेक्ट भेरिएसन भयो। यसलाई हामीले डाइरेक्ट भेरिएसन अथवा अप्रत्यक्ष विचरण भनेर भन्ने गर्छौँ। त्यसो भए यस्तो खालको विचरणमा हामीले यहाँ एकापट्टि माथिबाट तल एरो हामीले यदि दियौँ भने अर्कोपट्टि पनि हामीले माथिबाट तलतिर नै यस्तो खालको एरो दिनुपर्ने हुन्छ। एरोको डाइरेक्सन एकैतिर हुन्छ। तसर्थ के कारणले भयो त भन्दा प्रत्यक्ष विचरण भएकोले, डाइरेक्ट भेरिएसन भएकोले। त्यसो भए यदि हामीले यो ट्राभल गर्नुपर्ने डिस्टेन्सलाई यदि एक्स भनेर सपोज गर्यो भने, एक्स किलोमिटर लेट भनेर सपोज गर्यो भने, अब हामीले यहाँ रहेका यी सङ्ख्याहरूको बीचको एउटा रिलेसन अथवा रेसियो बनाउँछौँ। यो रेसियो पक्कै पनि यदि हामीले एरोले बताएको यो सङ्ख्यालाई नुमेरेटरमा राख्यो भने x/12 भनेर एउटा हामीले रेसियो बनाउँछौँ र यो रेसियोलाई हामीले इक्वल टु गर्छौँ र अर्को रेसियोसँग इक्वल गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। र अर्कोतिर रेसियो बनाउँदाखेरि पनि हामीले एरोले देखाइरहेको 12 लाई हामीले फ्र्याक्सनको नुमेरेटरमा अंशमा नै राख्छौँ। 12/7 भनेर हामीले यस्तो खालको हामीले बनायौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू कति होला? यहाँबाट हामीले एकैछिन हेऱ्यो भने 12 लिटरले हामी कति किलोमिटर यात्रा गर्न सक्छौँ होला? त्यसो भए यस्तो किन भयो त? यस्तो किन भयो त भन्दा बिइङ डाइरेक्ट भेरिएसन भएको भएर हामीले यस्तो खालको रिलेसन बनायौँ। यदि यिनीहरूको बीचमा इन्डाइरेक्ट भेरिएसन भएको भए हामीले के गर्थ्यौँ होला विद्यार्थी भाइ बहिनीहरू? एकातिर एरो माथिबाट तलतिर फर्किँदा अर्कोतिर एरो के हुन्थ्यो होला? तलबाट माथि फर्कन्थ्यो। र त्यो बेलामा हामीले एकातिर x/12 बनाउँथ्यौँ भने अर्कोतिर हामीले एरो यसरी फर्केपछि के बनाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू? भन्नुहोस् त। 7/12 बनाउनु पर्ने थियो। तसर्थ हामीले यहाँ 7x भनेर हामीले क्रस मल्टिप्लिकेसनबाट 7x भनेर हामीले यहाँ प्राप्त गर्यौँ = 12 × 12 भनेर प्राप्त गर्यौँ। यसरी यहाँबाट हामीले x = 144/7 भनेर हामीले यहाँ प्राप्त गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए 144/7 भनेको तपाईले किलोमिटरमा कति प्राप्त गर्नुहुन्छ? 144 कति प्राप्त गर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? तपाईले आफ्नो क्याल्कुलेटर युज गर्नुहोस् र क्याल्कुलेटरमा एकचोटि 144 / 7 कति आउँदो रहेछ? x को भ्यालु कति आउँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू? 20.57 किलोमिटर हामीले प्राप्त गर्यौँ विद्यार्थी भाइ बहिनीहरू। 20.57 किलोमिटर प्राप्त गर्यौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामी के पत्ता लगायौँ? 12 लिटर पेट्रोलबाट हामीले 20.57 किलोमिटर यात्रा गर्न सक्दा रहेछौँ। यसरी हामीले आजको कक्षामा डाइरेक्ट भेरिएसनसँग सम्बन्धित समस्याहरू हामीले लिएर छलफल गर्यौँ। यसरी डाइरेक्ट भेरिएसन भएका दुईवटा परिणामहरूको बीचमा हामीले यस्तो प्रकारको एरो तलतिर फर्किएको एरो प्रयोग गरेर टेबलको माध्यमबाट एउटा समस्या हल गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो समस्यालाई हामीले टेबल नबनाइकन पनि हल गर्न सक्छौँ।
त्यो विधि तपाईले आउने कक्षाहरुमा पनि सिक्दै जानुहुनेछ। Cost of 10 kg apple. Cost of 10 kg apple is Rs 750. If cost of 10 kg apple is Rs 750, find the cost of 6 kg apple. 6 kg स्याउको मूल्य कति हुन्छ? 10 kg स्याउको कस्ट 750 छ भने 6 kg स्याउको मूल्य कति पर्ला भनेर यहाँ सोधिएको छ विद्यार्थी भाइहरुहरू। त्यसो भए यो समस्यालाई तपाई अहिले दिएको गरिएको विधिबाट हल गर्ने प्रयास गर्नु होला। यसरी यस्तो प्रत्यक्ष भेरिएसन, डाइरेक्ट भेरिएसन छ यहाँ स्याउको क्वान्टिटी 10 kg र स्याउको कस्ट 750 को बीचमा डाइरेक्ट भेरिएसन छ। त्यही डाइरेक्ट भेरिएसन को रुल प्रयोग गरेर हामीले 6 kg स्याउको प्राइस यही मेथडबाट हामीले सजिलैसँग पत्ता लगाउन सक्छौं विद्यार्थी भाइहरुहरू। यो गृह कार्य तपाईलाई दिदै र केही समस्या आयो भने स्क्रिनमा देख्नु भएको नम्बरमा सम्पर्क गरेर पनि तपाईले समाधान भेटाउन सक्नुहुनेछ र अथवा तपाईले आफ्नो कक्षा शिक्षकसँग, विषय शिक्षकसँग पनि सोधेर समस्या हल गर्न सक्नुहुनेछ। यति भन्दै आजको कक्षाबाट मैले बिदा चाहन्छु। हस्त, धन्यवाद। Thank you.